विश्वभरि नै महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण नेपालीहरू विचलित भइरहेको अवस्थामा फेरि पछिल्लो समयमा जाजरकोटमा भएको घटनाले नेपालीहरू स्तब्ध भएका छन्। पछिल्लो समय जाजरकोटको घटनाले फेसबुक सामाजिक सञ्जालहरू एकदमै तातिरहेको छ भने विभिन्न कलाकारहरूले आफ्नो फेसबुक स्ट्याटस मार्फत विभिन्न तर्क वितर्कहरू राखिरहेका छन्। कतिले सकारात्मक आलोचना गरेका छन् भने कतिले नकारात्मक आलोचना गरिरहेका छन्। यसैबीच गायक शिव परिवारले दलित शब्द खारेज गरियोस् भनेपछि गायिका आस्था राउतले पनि आफ्नो तर्क फेसबुक स्ट्याटस मार्फत राखेकी छिन्। आउनुहोस् गायिका आस्था राउतको स्ट्याटस जस्ताको तस्तै सुनौँ। हँसिलो मुहार, पातलो दाढी जुङ्गा, रङ्गी बिरङ्गी सर्ट, शिरमा ढाका टोपी, पिठुमा ब्याग अनि ब्यागमा उनिएको नेपालको राष्ट्रिय झन्डा। सोमबारदेखि सामाजिक सञ्जालमा यो तस्विर भाइरल भइरहेको छ। उनी हुन् जाजरकोटको भेरी नगरपालिका चार राणा गाउँको नवराज विक। उनले अन्तर्जातीय प्रेम गरे, प्रेमिकासँग विवाह गर्न खोजे, बदलामा उनको जीवन 19 वर्षमै सकियो। उनी हुन् जाजरकोट भेरी नगरपालिका चार राणा गाउँका नवराज विक। उनले अन्तर्जातीय प्रेम गरे, प्रेमिकासँग विवाह गर्न खोजे, बदलामा उनको जीवन 19 वर्षमै अन्त्य भयो। पश्चिम रुकुम चौर जहारी नगरपालिका 8 सोतीमा गाउँलेको कुटाइपछि उनको मृत्यु भयो। उनीसँगै टिकाराम सुनारको पनि ज्यान गयो, लगतै उनीसँगै 3 जनाको ज्यान गइसकेको छ। नवराजको समर्थनमा पुरा नेपाली उत्रिएका छन्। संसदमा पनि उनको बारेमा कुरा उठेको छ। उनको समर्थनमा सारा नेपाली जागिरहेका छन्। संसदमा बोल्दै, राष्ट्रिय सभामा बोल्दै गृहमन्त्री थापाले भने उनीहरू 3 वर्षदेखि प्रेम सम्बन्धमा थिए भनेर प्रस्ताएका थिए। त्यसपछि पूजा शर्मा, हामी छिमेकीको बलमिचाइसँग लड्नु कि आफ्नै घरभित्रको अन्तर्जातीय विभेदसँग भनेर समर्थनमा उत्रिन्। चर्चित गायिका आस्था राउत पनि नवराजको पक्षमा उभिएकी छिन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनले दलित शब्द हटाउँदैमा नवराजहरूमाथिको अन्याय हट्छ भन्ने होइन भन्ने टाइपको आशय लेखेकी छिन्। यो समय एकदमै निर्मम समय छ। यो विश्व जितेर ब्रह्माण्डतर्फ उन्मुख मानवजाति आज अदृश्य भाइरसको आक्रमणले अस्तित्वकै सङ्कटमा पुगेको छ। विश्वका सबै देशहरू मिलेर यो सङ्कटको सामना गर्नु आजको पहिलो आवश्यकता हो। मानिस समग्रमा एकै भए पनि हामी भूगोलको आधारमा जातको नाममा, धर्मको नाममा र वर्गको नाममा र सम्प्रदायको नाममा, लिङ्गको नाममा, थुप्रै नाममा जहिले विभक्त छौँ। मलाई लाग्छ विभिन्न नाममा विभाजित मानव जातिलाई एकजुट बनाउनकै लागि कहिलेकाहीँ विश्व सङ्कटहरू आइपर्दछन्। तर हामी छौँ कि कहिले पनि जित्ने नामै लिँदैनौँ। विश्वमा सङ्कट आउँछ, हामी हाम्रो देश त ठिकै छ भनेर चुपचाप बस्छौँ। जब देशमा आइपर्छ, मेरो त क्षेत्र सुरक्षित छ नि भनेर निश्चिन्त हुन्छौँ। तर यो पक्का छ कि एक दिन हामी सबै यस्ता सङ्कटको भुमरीमा पर्नेछौँ। हेरौँ त कोरोना विरुद्ध एक हुँदै गरेको विश्वलाई के कुराले विभाजित गरेको छ। भारत र नेपाललाई कालापानी लिपुलेखको सीमा विवादले विभाजित गरेको छ। यही सिमानामा लागेका चोटले राष्ट्रियताको नाममा एक ढिक्का भएका सारा नेपालीलाई यति बेला रुकुममा भएको घटनाले नराम्ररी विभाजित गरिदिएको छ। हिजो खुकुरी र तरबार भिरेर सीमामा लड्न तयार भएका कथित दलित दाजुभाइहरूको नौ नारी गलेको छ। सीमा मिच्ने भारतभन्दा ठुलो शत्रु उनीहरूले देशभित्रै ओल्लो पल्लो गाउँमै भेटेका छन्। सही ढङ्गले रुकुम हत्याको सम्बोधन भएन भने यसले निम्ताउने नतिजा भयभय हुन सक्छ। त्यसैले मेरो विनम्रतापूर्वक अनुरोध छ, हामी विभक्त हुने होइन कि एक हुने काममा लागौँ। भोकभोकै मर्ने सङ्घारमा उभिएका आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू बचाउनतिर लागौँ। महामारीले ग्रस्त देशहरूमा उपचारमा लागौँ। जातीय विभेदका नाममा ज्यान गुमाउन विवश नवराजहरूलाई न्याय दिनका लागि जुटौँ। खाडी मुलुकबाट रोजगार गुमाएर फर्किँदै गरेकाहरूको रोजगारीको खोज गरौँ। पहिले हामी एक हुनतिर लागौँ। हामी बलियो, शिक्षित, सचेत, आत्मविश्वासले भरिपूर्ण नेपाली हुन सक्यौँ भने सीमा सुरक्षा गर्न कसो नसकिएला।
फेरि पनि महत्त्वपूर्ण विषय भनेको समस्याहरूको प्राथमिकताको हो। क्रमैसँग मुद्दाहरूको गम्भीरताको आधारमा विषयहरू प्राथमिकतामा परे भने हामीलाई त्यसको निराकरण गर्न पनि सजिलो हुनेछ। नवराज विक र उनका साथीहरूको बर्बरतापूर्ण हत्याको घटनामा पनि शब्दको राजनीतिमा लाग्नुले विषयान्तर गर्नु हो। दलित शब्द हटाउँदैमा नवराजहरूमाथिको अन्याय हट्छ भन्ने होइन, हटाउनु पर्ने त समाजले गर्ने विभेद हो, अपमान हो र अन्याय हो। जय नेपाल जय नेपाली भनेर गायिका आस्था राउतले आफ्नो फेसबुक पेजमा यस्तो स्ट्याटस लेखेकी छिन्।